युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँ हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ लक्ष्मणजी? ठिक छ हजुर। पशुपतितिरबाट आउनुभयो आज? अँ, पशुपतितिर पुगियो। अब सुभाष नेवाङको आज अन्त्येष्टि कार्यक्रम थियो क्या अरे, होइन? हजुर हजुर। धेरै नेताहरू कार्यकर्ताहरू त्यहाँ जानुभएको छ श्रद्धाञ्जली दिनको लागि। अब हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु सर। हस्। उहाँको मृत्युलाई लिएर पनि कतिपयले अलि टिका टिप्पणीहरू फरक ढङ्गले गरिरहेको देख्छु, होइन? पहिलो त उहाँको मृत्यु नै अलिकति शङ्कास्पद ढङ्गको छ भन्छन्, होइन? लक्ष्मणजीको एनालाइसिस चाहिँ के हो? होइन, सर्वप्रथम त सुभाष नेमाङ जो चाहिँ तपाईँलाई नेपालको अहिलेको संविधान र अहिलेको व्यवस्था अनुसार संविधान सभाको अध्यक्ष भएर संविधान जारी गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यो संविधान जतिसम्म नेपालको रहन्छ त्यतिसम्म उहाँ चिरस्मरणीय रहिरहने व्यक्तित्व हो, पहिलो कुरा। दोस्रो कुरा, 2048 सालमा जब प्रजातन्त्र आयो, आएर चाहिँ 47 सालको संविधान जारी भयो, 2048 सालदेखिबाट 2080 सालमा उहाँको मृत्युवरण गर्ने दिनसम्म उहाँ अनवरत रूपमा नेपालको सर्वोच्च संस्था संसदको सदस्य रहनुभयो। 2056 सालमा उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुभयो। 2051 सालको मनमोहन अधिकारीको अत्यन्त लोकप्रिय सरकारमा उहाँ चाहिँ कानुन न्याय तथा संसदीय मामिला राज्यमन्त्री बन्नुभयो। त्यसपछिदेखि 1264 सालदेखि उहाँ चाहिँ संविधान जारी गर्दाका बखतसम्म संविधान सभाको चाहिँ अध्यक्ष भएर आफ्नो चाहिँ वाक्पटुताको रूपले चाहिँ उहाँले चाहिँ निरन्तर नेपालको राजनीतिमा एउटा विशिष्ट प्रकारको छाप छोड्नुभयो र शालीनतापूर्वकको छाप छोड्नुभयो। जुन शालीनताको साथ उहाँले यो जगतको राजनीतिमा आफ्नो अस्तित्वलाई निर्माण गरेर जानुभयो, त्यही शालीनताको साथ उहाँले मृत्यु पनि वरण गर्नुभएको छ। यो उहाँको मृत्युलाई त्यस कारणले गर्दा उहाँले चाहिँ आफ्नो मृत्युमा उहाँ महाप्रस्थानमा पनि शालीनता नै छोडेर जानुभयो। राज्यको दुई पैसालाई खर्च नगराइकन जुन तरिकाले उहाँले चाहिँ महाप्रस्थान गर्नुभयो, मलाई जहाँसम्म लाग्छ समकालीन राजनीतिमा आफ्नो एक प्रकारको सुवासै छोडेर जानुभएको छ उहाँले। उहाँलाई त्यस कारणले पनि उहाँलाई तपाईँले भने जस्तै हाम्रो मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि म आर्यघाट पुगेँ। होइन, उहाँको मृत्यु अब कतिपयले रहस्यमय छ भनिरहेका छन्, तर पनि सामाजिक सञ्जालको त्यो भनौँ न टिका टिप्पणीहरू हेर्दाखेरि चाहिँ नेपालमा धर्मनिरपेक्ष लिएर आएर हिन्दू धर्म सिद्ध हुने प्रमुख पात्र उहाँ हुन् भनेर केही व्यक्तिहरूले कन्टिन्युस उहाँमाथि आक्षेपहरू लगाइरहेका छन्, मृत्यु पश्चात पनि खेदिरहेका छन्, त्यो चाहिँ हेर्नुभएको छ? मैले त्यो चाहिँ भन्ने के गरेको छु भने मृत्युमा पनि तपाईँलाई चाहिँ क्रूरता देख्नेहरू चाहिँ अजम्बरी बनाउन् भन्ने गरेको छु कि मैले। मृत्यु भनेको चाहिँ तपाईँलाई कसैको पनि तपाईँलाई चाहिँ सहज चिज होइन। हेर्नुहोस्, तपाईँलाई थाहा छ कि थाहा छैन एउटा चिज, म फेरि तपाईँकै मिडियामा, तपाईँले मलाई धोका दिनुहुन्छ, घरको श्रीमतीले श्रीमानलाई धोका दिन्छ, साथीभाइले इष्टमित्रले धोका देलान्, तपाईँलाई चाहिँ शिक्षकले विद्यार्थीलाई धोका देला, तर कोही पनि संसारमा जन्मेको सजीव प्राणीलाई मृत्युले धोका दिँदैन। मृत्यु हरेक व्यक्तिका लागि लेखिएको छ र उसको जन्मसँगै लेखिरहेको छ, र मृत्यु जब आउँछ उसले धोका नदिकन सँगै लिएर जान्छ। त्यस कारणले मृत्यु भनेको चाहिँ अत्यन्त क्रूरता चिज हुन्छ, त्यसले चाहिँ एउटा चाहिँ सग्लो मा व्यक्तिलाई लिएर जान्छ, चाहे त्यो चाहिँ जीवित चिजका मृत्यु चाहिँ मैले अत्यन्त क्रूर हुन्छ र मृत्युमा मजाक गर्ने जुन मृत्युको क्रूरतामा पनि मजाक गर्नेहरू या मृत्युलाई पनि तपाईँमा पनि कसैको चाहिँ मृत्युमा पनि श्रद्धाञ्जली दिनुको सट्टा उसकालाई चाहिँ तपाईँलाई छिछी दुर दुर गरेर चाहिँ नकारात्मक चिज खोज्ने मान्छेहरू चाहिँ दीर्घजीवी बन्दा हुन्थ्यो, तर दुःखको साथ तिनीहरू पनि दीर्घजीवी बन्दैन र तिनीहरूको पनि मृत्यु लेखिएको छ एउटा कुरा। सबैले धोका दिए। दोस्रो कुरा, तपाईँले भनेको जस्तो सुभाष नेमा एकदम मौन विद्रोही हो, उहाँले चाहिँ हरेक कुराको चाहिँ विद्रोह चाहिँ मौनतापूर्वक गर्नुभयो। केपी ओलीले संसद विघटन गर्दाखेरि चाहिँ संसद विघटन गलत हो भन्ने कुरा सब उहाँले कहिले पनि बाहिर बोल्नु भएन, त्यो मौनतापूर्वकै उहाँले के भनिदिनु भयो भने त्यो गलत थियो भन्नुभयो। सर्वोच्च अदालतले गर्ने निर्णयले नै मैले स्वीकार्ने निर्णय हो भनेर उहाँले चाहिँ त्यसमा मौनतापूर्वक विद्रोह गर्नुभयो। पहिलो पार्टीभित्रको हरेक तपाईँलाई चाहिँ नेकपाको उत्कर्ष विभाजनको उत्कर्षमा पुगेको बेला होस् या नेकपा एमालेभित्रको शक्ति सङ्घर्षको छिना झम्टी होस्, सबै विषयमा उहाँले गलत चिजलाई चाहिँ मौनतापूर्वक स्वीकार दिनुभयो र जाँदै गर्दा पनि अन्तिममा उहाँले चाहिँ जाने आफ्नो मृत्युको अघिल्लो दिन गरेको भाषणमा समेत के भन्नुभयो भने यो पहिचानको ढुङ्गा त कति खतरनाक हुँदो रहेछ, एउटा लिम्बूको टाउको फुटेको छ, एउटा राजवंशीको तपाईँलाई चाहिँ हात भाँचिएको छ भनेर पहिचानवालाहरूलाई पहिचानबारी भन्नेहरूलाई कसरी भनिदिनु भयो भने लिम्बूले हानेको ढुङ्गाले लिम्बूकै डिएसपीको टाउको फुट्यो, राजवंशीले खोजेको पहिचानले हानेको ढुङ्गाले राजवंशीकै एउटा सिपाहीको हात खुट्टा भाँचियो, त्यस कारणले तपाईँले कसका लागि पहिचान केका लागि गर्दै हुनुहुन्छ, किन ढुङ्गा हान्दै हुनुहुन्छ आफ्नै पहिचान के अरे दाजुभाइलाई भन्ने तरिकाले उहाँले चाहिँ शालीनतापूर्वक
भयंकर ठुल्ठूला प्रश्नका पनि सजिलै उत्तर दिने तरिकाले जानुभयो एउटा कुरा त्यो भयो र जुन तपाईले भन्नुभयो नि तपाईले सुभाष कमरेड सुभाष चन्द्र नेमानको चाहिँ तपाईलाई यस्तो तरिकाको चाहिँ दुखान्त अन्त्य हुने छेउछाउकै फेरि रहेछ क्या तिन चारवटा एपिसोडमा तपाईले मलाई जहिले पनि सोधिरहनु भयो मन्त्री प्रधानमन्त्री चाहिँ के अरे तपाईँलाई बाहुन क्षेत्री नै भने जनजातिलाई यसो गर्नुभयो केपी ओली र सुभाष नेमाङको बिचमा चाहिँ तपाईँलाई चाहिँ ऊ भयो अरे उहाँलाई राष्ट्रपति पदमा उठाउँदाखेरि पछि त्योदेखिबाट अस्ति भर्खर तपाईँलाई चाहिँ संसद खोल्ने विषयको बेलाको लोकजोग चल्यो भन्ने पनि तपाईँले सोध्नुभयो मैले तपाईँकै मिडियाबाट पनि भने त्यतिखेर होइन संसदीय दलको नेतामा लड्नु पऱ्यो पार्टीमा चाहिँ प्रतिस्पर्धा गर्नु पऱ्यो यी सबै कुरा मैले भने तर कमरेड सुभाष नेमाङले एउटा कुरा चाहिँ उहाँले कम्तीमा उहाँको अन्तरहृदयबाट के चाहिँ बुझ्नुभएको थियो होला भने नेपालको राजनीतिभित्रका तपाईँलाई चाहिँ शक्ति सङ्घर्षहरू नेपालको राजनीतिभित्र देखिएको तपाईँलाई चाहिँ के अरे तपाईँलाई उच्च जातीय अहङ्कारवादहरू र नेपालको राजनीतिभित्रका सामन्तवादका धेरै अवशेषहरू पक्कै पनि उहाँले देख्नुभएको थियो होला र उहाँले जे चिजमा चाहिँ जसरी तपाईँलाई जुन चिज चाहिँ के अरे सही हुन्छ त्यही चिज चाहिँ प्राप्ति गर्नको लागि उहाँले चाहिँ आफ्नो प्रतिस्पर्धा गर्नुभयो होला जुन हुँदैन उहाँले मौन विद्रोह मौनतापूर्वक विद्रोह गर्नुभयो जस्तो मलाई लाग्छ र मैले तपाईँकै मिडियामा उहाँ राष्ट्रपतिको उम्मेदवार हुँदा पनि भनेको थिएँ होइन यो संविधान जुन उहाँको नेतृत्वमा जारी भएको छ यो संविधानको रक्षाको लागि पालनको लागि र यो संविधानको तपाईँलाई चाहिँ परिधिभित्र रहेर चाहिँ देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढाउनको लागि पनि उहाँ आफै राष्ट्रपति हुँदा चाहिँ रामचन्द्र पौडेलभन्दा कैयौँ गुणा राम्रो हुन्थ्यो भनेर मैले तपाईँको मिडियामा पनि भने राष्ट्रपतिको उम्मेदवार भएर चाहिँ पराजित भएपछिदेखिको विभिन्न घटनाक्रम होला उहाँ आफै एउटा मौन विद्रोही पनि हो उहाँको मौनताभित्र धेरै रहस्यहरू लुकेको थियो उहाँले कोहीसँग पक्कै सेयर गर्नु भएन त्यस कारणले धेरै चिजका उकुस मुकुसको बिचमा चाहिँ उहाँका मनमा खोलेका धेरै तरङ्गहरूको कारणले गर्दा नै उहाँलाई कतै चाहिँ तपाईँलाई यो हृदयघात भयो कि जस्तो चाहिँ आशंका गर्ने ठाउँहरू चाहिँ छ तर त्यस्तो कुनै षड्यन्त्र जस्तो चाहिँ लाग्दैन तपाईँलाई मौन विद्रोही मैले भने नि मौनताभित्र तपाईँलाई अब धेरै चिज भएपछि षड्यन्त्र त भएन नि अस्ति भर्खर पनि तपाईँ हामीले नै भन्यो होइन संसद खुलाउने विषयमा चाहिँ उहाँले गरेको ड्राफ्टमा चाहिँ पार्टीको अध्यक्षलाई के चित्त नबुझेर नोकझोक चलो भन्ने कुरा पनि आयो यस्तै धेरै चिज हुँदाखेरि उहाँ चाहिँ धेरै कुरा आफ्नै मनभित्र मौन तरिकाले चाहिँ विद्रोह गर्ने मान्छेले त नभन्दाखेरि अब मनभित्रै कुराहरूलाई गुम्स्याएर उकुस मुकुस भएर बस्दाखेरि त पक्कै पनि तपाईँलाई चाहिँ भनिन्छ नि त मान्छेलाई चाहिँ कि चाहिँ चिताले पोल्छ सकाउँछ कि चाहिँ चिन्ताले सकाउँछ भनेर कतै त्यही चिन्तै चिन्ताको बिचमा चाहिँ चितामा पुग्नुभयो कि छ त्यसमाथि पनि एमालेभित्रै शक्ति सङ्घर्ष चलिरहेको थियो भन्ने कुरा पनि गर्छन् नि थियो त यो त तपाईँलाई स्वाभाविक रूपमा देश भीम रावललाई त्यत्रो किनारा लगाइसकेको भीम रावललाई त केपी ओलीले अन्धार हालेर लिएर आउनुभयो होइन त्यो देख्दाखेरि चाहिँ एमालेभित्र तीव्र ध्रुवीकरण सुरुवात भएको हो कि जस्तो पनि देखिएको थियो होइन दुई तिनवटा घटनाक्रमलाई तपाईँ हामीले हेर्नुपर्ने हुन्छ होइन जस्तो कस्तो हो भन्नुहुन्छ भने नेकपा एमाले भन्ने पार्टी जुन पार्टी चाहिँ लामो समय चाहिँ तपाईँलाई चाहिँ संसदीय राजनीतिमा चाहिँ एकताबद्ध भएर आफ्नो भूमिका निर्वाह गरेको पार्टी थियो यो पार्टीमा चाहिँ जुन पार्टीबाट चाहिँ चौध वर्ष महासचिव र प्रधानमन्त्री भइसकेका माधव नेपालले पार्टी फुटाल्ने घटनाक्रम हुने अनि तपाईँलाई चाहिँ पार्टीभित्र चाहिँ तपाईँलाई भएकै बसेकै नेताहरूलाई पनि एकाअर्कालाई चाहिँ तपाईँलाई यो या त्यो नाममा कत्लेआम गर्ने यो नेतृत्व तपाईँलाई पुस्तान्तर र रूपान्तर कहिले पनि हुनै नदिने जुन घटनाक्रम थियो यो घटनाक्रमलाई चाहिँ पार्टीभित्र लामो समय बसेर पार्टीलाई जीवन्त राख्ने पार्टीलाई चाहिँ तपाईँलाई चाहिँ के अरे यो पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नेताहरूको भित्र त तपाईँलाई वैमनस्यता देखिने त्यो पार्टीको घटनाक्रमले पार्टीभित्रको तपाईँलाई चाहिँ गतिविधिले पार्टीको भविष्यलाई लेखेर त देखेर अबको दिनमा हेरेर त्यसलाई देखेर त्यसको आधा के अरे तपाईँलाई चाहिँ लक काट्नेहरू जो हुन्छन् उनीहरूले त पक्कै पनि तपाईँलाई चाहिँ काहीँ न काहीँ त चिन्ता चासो र सरोकार त पक्कै राखिहाल्छन् र सुभाष नेमाङ जतिको व्यक्ति पार्टीको संसदीय दलका उपनेता पार्टीको उपाध्यक्षले त यो विषयमा त पक्कै पनि उहाँले केही न केही चिन्ता र चासो व्यक्त गर्नुभयो त्यही चिन्ता र चासोले जहाँसम्म लाग्छ उहाँको मृत्युको एउटा कारण त्यो पनि बन्यो कि भन्ने ठाउँ चाहिँ छ अब अस्ति सुभाष नेमाङको मृत्यु भयो हिजो राप्रपाले सडकबाट धर्मनिरपेक्षताको विपक्षमा नाराबाजी गरिरहे हिजो उहाँहरूले मञ्चबाटै भन्नुभयो यो त ट्रेलर मात्रै हो फिल्ममा कस्तो हुन्छ हामी देखाउँछौँ भन्नुभएको छ अझै अस्ति पत्रकार सम्मेलनमा त होइन आन्दोलन कसरी गर्ने हो अब हामी देखाउँछौँ भनेर उहाँहरूको एकजना प्रवक्ताले पनि भन्नुभयो होइन अब यो आन्दोलनले मोमेन्टम गेन गर्ला त किनभने एउटा धर्मनिरपेक्षताको धरोहरै ढलिसके पश्चात चाहिँ अब सनातन हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ उहाँहरू कम्बर कसेर लाग्नु भएको छ होइन दसैँ अगाडि नै हामी यसलाई निचोडमा पुर्याउँछौँ पनि भन्नुभएको छ के होला सर
अब उहाँहरूले कुन निचोडमा पुर्याउनुहुन्छ मलाई थाहा भएन पहिलो कुरो. दोस्रो कुरा के हो भन्नुहुन्छ भने संविधान सभाबाट संविधान जारी हुने बेलामा सुभाष नेमाङले धर्मनिरपेक्षता उहाँले चाहँदाखेरि घुसाउने कुरो थिएन कि. संविधान मसौदा समितिको सभापति कृष्ण सिटौला हुनुहुन्थ्यो, उहाँले मसौदा जुन ड्राफ्ट गरेर संविधानको त्यो समितिले दियो, अरू विभिन्न समितिमध्ये एउटा समिति महत्त्वपूर्ण समिति र अन्तिम समिति चाहिँ त्यही मस्यौदा समिति नै थियो. मस्यौदा समितिले मस्यौदा गरेर दिएको संविधानलाई चाहिँ संविधान सभाको अध्यक्षले चाहिँ तपाईँलाई प्रमाणित गर्ने हो र उहाँले प्रमाणित गरिसकेको संविधान राष्ट्रपतिले जारी गर्ने हो. संविधानको प्रक्रिया त्यो थियो. अब तर यहाँ चाहिँ के गरियो भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिभित्र हेर्नुहोस् नेपालको राजनीति मात्र खेल्दैन, धेरै चिज खेल्छ, धेरै फ्याक्टर खेल्छ. यति धेरै सुन्नु न, अब संविधानको मस्यौदाकार उहाँ होइन, होइन अब उहाँ त्यो मस्यौदाकार समितिमा हुनुहुन्छ त हुनु उहाँ होइन. संविधानको मस्यौदाकार त संविधान सभामा भएका 601 सांसदहरू थिए. अनि त्यो 601 सांसदहरूले हात उठाएर त पारित गरे हो नि त त्यो संविधान. दुई तिहाईले 95% पास भएको संविधान. तर किन आरोप किन लाउँछन् कि केवल चारजनाले मात्रै लेख्या संविधान हो यो, चारजनाले मात्रै पारित गरे हो, कसैलाई धर्मनिरपेक्षताको बारेमा भनेकै थिएन, संहिताको बारेमा भनेकै थिएन, यो संविधान धोकाधडी हो भन्छन् होइन. अनि त्यसमा चाहिँ प्रमुख भूमिका फेरि सुभाष नेमाङको थियो, सुभाष नेमाङले चाहेको भए रोक्न सक्थे भनेर अब दिग्गज व्यक्तिहरू आज मिडियामा कराइरहेका छन्, तपाईँले पनि देख्नुभयो होला. एउटा कुरा, तपाईँ संविधान जारी हुने बेला हुने जुन बेला थियो त्यो बेलाको संसदको अङ्कगणित र त्यतिखेरको कोलिसन पार्टनर तपाईँले कतिको याद गर्नुहुन्छ? चौथो ठुलो राजनीतिक दल कुन थियो? राप्रपा. त्यसको अध्यक्ष को थिए? कमल थापा. अनि राजेन्द्र लिङ्गदेन त्यसमा के थिए? केही पनि थिएन, सभासद थिए. त्यो बेला सभासद थिए? थिए त. त्यो बेलामा पनि, त्यो बेला पनि त सांसद थियो, 70 पनि थिए, 74 उनी एक्लै जितेको, अरू त्यतिखेर राप्रपाको समानुपातिक भोट आएन उनी एक्लै. उनले पनि हात उठाएको, अनि उनले चाहिँ हात बसालेका थिए त, उनले नै हात उठाएको थिए. पहिलो कुरो. दोस्रो कुरो, संविधान जारी, संविधानमा त राजेन्द्र लिङ्गदेनको पनि हस्ताक्षर छ. किन छैन त? राजेन्द्र लिङ्गदेनको हस्त 8 सही गरेका छैनन्, बाँकी सबैको सही छ कि? त्यहीँ गएर हेर्नु न. 8 को? 8 एकजना प्रदीप गिरी लगायत को हो, मलाई ट्याक्कै चाहिँ सरिता गिरी प्रदीप गिरीहरूको एउटा टिम छ होइन, त्यो बाहेक चाहिँ बाँकी सब 95% 601 95% कति हुन्छ हिसाब निकाल्नु त, त्यतिले सही गरेका छन्. राप्रपाले संविधान जारी भएको दिनदेखि माया जारी हुँदै गर्दा कहीँ आमरण अनसन बस्यो, कहीँ राप्रपाले त्यहाँ जुलुस निकाल्यो, कहीँ तोडफोड गर्यो. त्यतिखेर आजको भन्दा धेरै ठुलो थियो नि त्यतिखेरको राप्रपा, तपाईँ हामीलाई थाहा छ त, देखेका छौँ नि त. राप्रपाको जुन अहिले आन्दोलन भनिन्छ, जुन स्टन्ट छ, यो केही होइन. राप्रपालाई के थाहा छ भने राजा ल्यायो भनेदेखि राजा हामी बन्ने होइन, राजा भने हाम्रो चाहना मन्त्री बन्ने हो. त्यस कारण मन्त्री बनाउन्जेल स्टन्ट गर्नुपर्छ भने एउटा स्टन्ट हो कि, मन्त्री बन्न खोजेको. यो क्रोनी क्यापिटलिजम हो, मैले हिजो ठालुतन्त्र हो र ठालुतन्त्रमा राप्रपाले आफ्नो हिस्सा खोजेको हो कि. हामी नै ठालु नै हौँ, पुरानो ठालु, पञ्चायतकै ठालु हौँ, हाम्रो पनि हिस्सा दिएको है, हामीलाई पनि राख भागभन्डामा भनेर उनले ठालु खोजिरहेका छन्। हिजो त्यहाँ राजेन्द्र लिङ्गदेनले भने नि त, संघीयता चाहिन्छ भने ठिक छ, संघीयता राखौँ, सांसदको के गरौँ, सङ्ख्या कटौती गरौँ भने. तपाईँले नि सुन्नुभयो कि सुन्नु भएन, सुन्नुहोस् अझै भाषण. सङ्घीयता चाहिन्छ भने सङ्घीयता ठिक छ, यही राखौँ, तर सांसदको सङ्ख्या के गरौँ, भारी मात्रामा कटौती गरौँ. एक संविधान यही राखौँ, तर के गरौँ भनेदेखि राष्ट्रपतिको ठाउँमा राजालाई राखिदिउँ भनेको त्यही हो. दुई त्यही भने राजा, अब यहाँ तपाईँलाई कस्तो छ भने नि, राजालाई जबरजस्ती नेपाली जनताले हटाएका हुन् त, होइन नि? राजालाई त त्यतिखेरको तपाईँलाई चाहिँ जुन स्टेक होल्डर थिए राजालाई, राजतन्त्र भन्नेहरू, तिनीहरूले हटाएका हुन् नि, तिनीहरूले योजनाबद्ध तरिकाले राजा हटाए. अलिक बुझिनँ सर, अलिक बुझ्ने भाषामा, म बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा भने 2056 जेठ 19 गते दरबार हत्याकाण्ड, 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो. हजुर. राजा वीरेन्द्रको वंश समूल रूपमा अन्त्य पा गरियो, धीरेन्द्रको पनि तपाईँलाई चाहिँ अन्त्य गरियो, ज्ञानेन्द्र शाहको वंशमा चाहिँ तपाईँलाई कसैलाई घुनपुत्लो नलाग्ने परिस्थिति सिर्जना गरियो. त्यसपछि तपाईँलाई के भयो भन्नुहुन्छ भन्दा, देशमा चाहिँ तपाईँलाई चाहिँ जुन एकदम पपुलर भएको राजा वीरेन्द्रको चाहिँ तपाईँलाई चाहिँ वंशनाश भइसकेपछि ठुलो शून्यताको अवस्था सिर्जना भयो. त्यो शून्यताको अवस्था सिर्जना भएपछि राजा ज्ञानेन्द्र राजा भए, ज्ञानेन्द्र राजा भइसकेपछि राजा ज्ञानेन्द्रले चालेका कदमहरू तपाईँ हेर्नु न. माओवादी सशस्त्र द्वन्द्वमा छ, 7 राजनीतिक दलहरू चाहिँ तपाईँलाई चाहिँ राजासँग सहमति सहकार्य एकता गर्ने भनेर सँगसँगै हिँडिरहेका छन्, तर राजा त्यसो गर्दैनन्. राजा चाहिँ उहाँ श्रीलङ्कामा चाहिँ गएर तपाईँलाई चाहिँ समुद्रको किनारमा बसिरहेका एकजना पास्टर तुलसी गिरी
अब राजा पास्टर हुन्छ तुलसीगिरी को हो त रा तुलसीगिरी हिन्दू हो कसैले प्रमाणित गरोस् त राजा तुलसीगिरी हिन्दू हो भनेर मैले अगाडि लिएर आओस् त राहुल हिन्दू वादी नेतालाई लिएर आएर सोध्नुहोस् त तपाईँले तुलसीगिरी र कीर्तिनिधि विष्ट खोजेर मन्त्री परिषद बनाउँछन् चलिरहेका तपाईँलाई चाहिँ मिडियालाई चाहिँ सेन्सरसिप लगाइदिन्छन् अनि त्यसपछि तपाईँलाई चाहिँ राजासँग वार्ता गर्छु भनेर आएका मालिकसँगै वार्ता गर्छौँ हामी भनेर चाहिँ भनेर हिँडेका के अरे पुष्पकमल दाहाल र बाबु राम्रोसँग वार्ता गर्दैनन् नागरिक अभिनन्दन भन्दा गाउँ गाउँ जान्छन् र पुरुष बुझी ठिक छ सुने भन्छन् केही कुनै लच्छार पाटो लाउँदैनन् देश भयानक द्वन्द्वमा छ त्यसबाट चाहिँ निकाल्नको लागि आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्दैनन् यो सबै घटनाक्रमले गर्दा राजतन्त्र आफैमा त्यतिखेर अनपपुलर भएको हो नि नेपाली जनताले अनुपर अन्ठाउन्न साल जेठ 19 गते राजा वीरेन्द्रको समूल अन्त्य हुन्छ र 62 सालमा पुग्दा त राजतन्त्र 63 साल पुग्दाखेरि 5-6 वर्षमा राजतन्त्र जाने बाटो कसले सिर्जना गरे त राजाले कुन शक्ति त्यतिखेरको कुन स्टेक होल्डरसँग चाहिँ सहमति सहकार एकता गर्दा गर्दै धोका दिएका हुन् तपाईँ मलाई भन्नुहोस् उनलाई पनि कसैले धोका दिएको राजालाई त मजाले धोका दियो नि राजालाई श्याम शरणसँग वार्ता गरेका हुन् राजाले श्याम शरणसँग राजाको के कुरा भयो भारतका विदेश सचिव श्याम शरणसँग राजाले वार्ता गरेका होइनन् त्यतिखेर होइन करण सिंह होला श्याम शरण करण सिंह त र श्याम शरण दुइटैसँग वार्ता गरेका हुन् नि करण सिंह त उनको आफै नातेदार हो उनीहरू दुईजनासँग वार्ता गरिसकेपछि राजा चाहिँ वैशाखको 12 गते चाहिँ तपाईँलाई चाहिँ 8 गते राजाले जुन सम्बोधन गरेर चाहिँ तपाईँलाई चाहिँ के अरे संसद पुनर्स्थापना गर्ने कुरो गरेका थिए तर त्यो हुँदैन भनेर राजनीतिक दलले भनेपछि वैशाख 11 गते राजाको दोस्रो संशोधन आएको छ र त्यसको ड्राफ्ट दरबार पुर्याउने काम त श्याम शरण र करण सिंहले गरेको हो नि त अनि तपाईँलाई त्यसपछि चाहिँ हिमानी शाहको चाहिँ तपाईँलाई मामा करण सिंह र भारतीय विदेश सचिव श्याम शरण चाहिँ हिमानी शाहको मामा मामा होइन त करण सिंह अनि आफ्नै मामा कसको मामा हो त आफ्नै मामा होइन त अनि तपाईँलाई चाहिँ के अरे अनि उहाँहरूले गरेको ड्राफ्ट लिएर गएर दरबारमा त्यो अनुसारको सम्बोधन गर्न लगाउनु त उहाँहरू नै हो त्यो मतलब सम्बोधनै ड्राफ्ट गरेको हो त त्यो ड्राफ्ट गरेको सम्बोधन चाहिँ राजनीतिक दल र तपाईँलाई चाहिँ राजासँग वार्ता गर्ने मध्यस्थता गर्ने फेसिलेसन गर्ने काम त त्यतिखेर करण सिंहले गरेको हो करण सिंह र श्याम शरणले यहाँ कस्तो कुरा थियो भन्दा राजावादीहरू चाहिँ दिल्लीमा भएको गोप्य 12 बुधे सम्झौता भन्छन् कि दिल्ली सम्झौता भन्दा पछि आएर मास राजनीतिक दल र चाहिँ सर राजासँग सम्झौता चाहिँ के गरेको थियो भन्ने कुरा चाहिँ बताउनु पऱ्यो नि त यार करण सिंहले या ज्ञानेन्द्रले के सम्झौता भएको के सम्झौता भएको थियो भन्नु पऱ्यो नि त होइन भनेदेखि त तपाईँलाई एउटा न कुनै त सम्झौता पक्कै भएको छ होइन के कतिपय मान्छेहरू के भन्छन् भने नि त्यति बेला तत्कालीन सात दललाई नि त माओवादी आइसक्यो म भन्दैछु तपाईँलाई यो कुरो म तपाईँका आइपुग्छु कतिपयले के भन्छन् भने त्यति बेला राजालाई चाहिँ अब जनमाहौल यसरी बिग्रेर आयो तपाईँले चाहिँ छाडिदिनु पऱ्यो इन्स्ट्यान्टली पछि हामी तपाईँलाई वातावरण मिलाएर चाहिँ सहजीकरण गर्छौँ र फेरि लिएर आउँछौँ भन्ने कुरा गरेका थिए अहिले धोका दिए भन्छन् क्या के हो कुरा अलिकति त्यो त गिरिजाप्रसाद कोइरालाले आफ्नो मृत्युको छेउछाउ फेरि फेरिमा पनि बेबी किङको कुरा उठाएको होइन एउटा कुरा दोस्रो कुरा तपाईँलाई परिस्थिति चाहिँ अहिले पनि फेरि राप्रपाहरूले या तपाईँलाई शिवसेनाहरूले या चाहिँ तपाईँलाई यहाँ युट्युबमा आएर कराउने छिर्के मिर्के जो मण्डलीहरू छन् यिनीहरूले बिगारेनन् भने फेरि पनि तपाईँलाई नेपालको चाहिँ तपाईँलाई चाहिँ संवैधानिक राज संस्थाको लागि चाहिँ वातावरण बन्दै बन्दै गएको जस्तो देख्छु कि मैले चाहिँ तर यिनीहरूले नै बिगारिदिन्छन् कि परिस्थिति तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने मैले लोकतन्त्र बेगरको आजको समाजमा तपाईँले अधिनायकवादले संसार चल्दैन कि लोकतन्त्र सहितको राजतन्त्रलाई नै आज नेपालमा राजतन्त्र आउने हो भने पनि यसको लागि चाहिँ तपाईँलाई अनुकूल हुन्छ लोकतन्त्र सहितको राजतन्त्र बेगर चाहिँ तपाईँलाई चाहिँ राजतन्त्र आउने परिस्थिति म देख्दिनँ एउटा कुरा तपाईँ बुझ्नु संसारमा नेपाल जस्तीको देश जुन चाहिँ सामरिक रूपले चाहिँ भारत र चिन जस्तो दुईवटा महाशक्तिको बिचमा छ आज तपाईँलाई विश्व ग्लोबलाइजेसनको जमानामा संसारभरि चाहिँ तपाईँलाई चाहिँ नेपालीहरूको आकर्षण बढेको बेला छ यो बेला चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्र विहीन भएर चाहिँ कुनै पनि यो देशमा शासकले शासन गर्न सक्दैन उत्तर कोरियाको किम जस्तो सिङ्गो एउटा रेलमा कुन पटरीमा छ थाहा नभइकन रसिया गएको देखिरहनु भएको छ हिजो भर्खर होइन प्लेन चढ्न सकेको सक्दैन एउटा त्यस्तो अधिनायकवादी रात व्यवस्था नेपालले या संसारको अरू देशले पनि अब कल्पना गर्न सक्दैनन् मात्रै के हो भन्नुहुन्छ भनेदेखि आजको राजनीतिक दल र आजको व्यवस्था अत्यन्तै करप्टेड व्यवस्था भइदियो मैले भनिरहेको छु नि एउटा राजनीतिक पार्टीको जता लायो त्यतै बहुमत पुग्ने जोकरी व्यवस्था
अनि तपाईलाई चाहिँ राजनीति अनि सत्ता चाहिँ दलाली सत्ता हुने जुन प्रकारको बनाइदिएको छ यो चीज चाहिँ गलत हो. यसलाई यो यसलाई चेन्ज गर्नको लागि पनि केही न केही नेपालको राजनीतिमा रिभाइभ गर्नुपर्छ र रिभाइभ गर्ने कुरामा द्वन्द्वको निराकरण हुने गरी रिभाइभ गर्नको लागि सधैँ नेपालमा के द्वन्द्व रहिराख्न खोजिएको छ भन्दा कहिले तपाईँलाई राजालाई अधिनायकवादी जस्तो देखाइदिने र लोकतन्त्रको लागि पनि हाम्रो देशले त हिजो हेर्नुहोस् 7 सालदेखिबाट तपाईँलाई चाहिँ नेपालमा नेपाली जनताले मागेको कुरा के हो भन्नुहुन्छ भन्दा लोकतन्त्र र तपाईँलाई चाहिँ के हो भन्नु हुन्छ भने चाहिँ स्थिर राष्ट्र के अरे स्थिरता. नेपाली जनताले त केही मागेको छैन नि, घाँसबास कपास मात्रै मागेको. होइन होइन, त्यो तपाईँ सचेत जनताले मागेको देशमा घाँसबास कपासको सबै व्यवस्था हुनुको लागि टाठाबाठाले मागेको, राजनीतिक स्थिरता र लोकतन्त्रै मागेको हो. त्यो त टाठाबाठा टाठोबाठाले भन्नुहोस् त सर, राजनीति गर्ने संसारमा टाठोबाठाले गर्छ, लाटाले काहीँ पनि गर्दैन. क्लियर हुनुहोस्, जो अहिले राजावादी भनिन्छन् तिनी टाठाबाटै हुन्, उनीहरू नि यो व्यवस्था गयो भने हाम्रो व्यवस्थामा मन्त्री हुन्छु भन्ने हो होइन. अनि जो लोकतन्त्रवादी छन् यिनीहरू पनि टाठाबाटै हुन्, यिनीहरू पनि आफ्नो व्यवस्थामा मन्त्री प्रधानमन्त्री हुनला आफू अनुकूल व्यवस्था र आफू स्टेक होल्डर हुने गरी ल्याउन खोजेको हो. सबैको चाहना आफू स्टेक होल्डर हौँ भन्ने हो यिनीहरूको बिचमा, केही फरक छैन. जो तपाईँका मिडियामा आएर कराउँछन् तिनीहरू पनि टाठाबाटै हुन्, ती पनि लाटा सोझा आएर कराउँदैनन्, उनको पहुँच पनि छैन, उनीहरू पनि मेरो स्टेक होल्डर सहितको म शासक बनाऊ भनेर आएरै कराउने. यो कुरा क्लियरली अहिलेका नेपाली जनताले बुझि पनि सकेका छन् किनभने अहिलेको जमानामा जनताले मागेको 7 सालदेखि अहिलेसम्म एउटा राजनीतिक स्थिरता थियो, अर्को लोकतन्त्र थियो. तर के भइदियो भन्नुहुन्छ भनेदेखि 2007 सालमा मैले हिजो पनि तपाईँलाई भने 7 सालदेखि आजसम्म जुन शासन व्यवस्था आयो यो शासन व्यवस्था नै कैफियतपूर्ण तरिकाले ल्याइदियो क्या. यहाँ 7 सालमा 104 वर्षको जाने राशन राणा शासन फालियो भनेर कुर्लिए, तर तपाईँलाई राणा शासन फालेर आएको प्रजातन्त्रको पहिलो प्रधानमन्त्री कसलाई बनाए? मोहन शमशेरलाई बनाए, जो चाहिँ तपाईँलाई के थियो 46 सालमा गएर चाहिँ 30 वर्षे पञ्चायती व्यवस्था फालिए भनेर कुर्लिए. तर 47 सालमा पुग्दै नपुग्दा 48 सालमा पुग्दा नपुग्दैखेरि तपाईँलाई के भयो, तपाईँले देखिरहनु भयो राप्रपा भन्ने पार्टी जन्माएर 54 सालमा त त्यसैको लागि 2 प्रधानमन्त्री सूर्यबहादुर लोकेन्द्रबहादुरलाई बनाउन म्याराथुन दौड भयो एमाले र काङ्ग्रेसको बिचमा. आजसम्मको घटनाक्रम त्यही छ. अनि तपाईँलाई मैले भने नि, अनि यहाँ चाहिँ राप्रपाले के राजा ल्याउनलाई टेलर देखाएको र आफू बन्दलाई टेलर देखाएको त मैले भनिरहेको थिएँ नि त. राप्रपा यही राप्रपा होइन जसले गणतन्त्र घोषणा गर्दा पनि संविधानमा सही गर्छ, यही राप्रपा हो दरबार हत्याकाण्ड हुँदा पनि के अरे तपाईँलाई आफू शक्तिमा छ, यही राप्रपा हो तपाईँलाई चाहिँ हिजो राजाले चाहिँ दरबार छोडेर हिँड्दाखेरि पनि को कमल थापा सती गए, सूर्यबहादुर थापा सती गए, लोकेन्द्रबहादुर चौहान सती गए राजासँग. राजालाई जबरजस्ती अपराधी बनाइयो, राजालाई जबरजस्ती हत्या वंश विनाश गरेको भनियो, तर त्यसको चाहिँ डिफेन्स गरे यिनीहरूले. प्रजातन्त्र ल्याउनको लागि जति ठुलो त्याग गरे प्रजातन्त्रवादी या लोकतन्त्रवादी भन्ने दलले राप्रपाले गर्छ, कुनै हालतले गर्दैन. राप्रपाभित्र चाहिँ यत्रो यस्तो सामन्तीहरूको चाहिँ तपाईँलाई चाहिँ के चाहिँ नेतृत्व छ कि जुन सामन्तीहरूको चाहना भनेको 1-1 हजार 2-2 हजार करोड सम्पत्ति भएका मान्छे राप्रपाका नेता छन्। 1-2 हजार करोड सम्पत्ति भएका तपाईँ गएर हेर्नुहोस्, त्यति सम्पत्ति भएको काठमाडौँमा त्यति तपाईँलाई चाहिँ के अरे तपाईँलाई जग्गा जमिन घर भएको त्यो हिजोदेखिको तपाईँलाई चाहिँ यस आरामा गरेर बसेका मान्छेहरू चाहिँ राप्रपाका नेता छैन, नेता छन् होइन. अनि तपाईँलाई उनीहरूको चाहना के हो त, साँच्चीकै राजतन्त्र स्थापना गरिदियो ल 10-20 करोड रुपियाँ पैसा म निकाल्छु भन्छन् पशुपति शमशेरहरूले. पैसा त कहाँ हाल्छन् त हौ, नेपाली नेताले पैसा कहाँ दिन्छ? सबैको चाहना के छ थाहा छ, त्यही ज्ञानेन्द्रको सम्पत्ति छ त्यहीँबाट आउँछ भन्ने चाहनाले सबैले त्यहीँ गरेर घुटुघुरी ठुक निलेर हेर्ने हो कि सबैले सबैको चाहना त्यही हो. अनि कमल थापाले भने दुर्गाप्रसाद पनि त्यही भएर चाहिँ उनीले पनि राजा बोकेर गएको थिए. कमल थापाले घोषणा गरिदिए नि त, मलाई हराउन दरबारको करोडौँ पैसा खर्च गरियो, दरबारै सिङ्गो लाग्यो, राजा ज्ञानेन्द्र मलाई हराउन त ज्ञानेन्द्र र त्यो के अरे ऊहरू लागे, त्यस कारणले अब म चाहिँ गणतन्त्रवादी भएँ भनेर सूर्य चिन्हमा चुनाव लडे. फेरि अहिले राजा चाहिन्छ भन्दै अहिले फेरि तपाईँलाई अब कहाँबाट फेरि के आयो, अब ज्ञाने दुर्गा प्रसाईले राजा लगिदिने भोगी भन्ने पऱ्यो होला, त्यही राजावादीहरूबाट आउने मोटो चन्दा आउन रोकियो होला, उनी राजा यो 1 नम्बरको अख्खा राजावादी भएर निक्लिसके. उनी पनि अब तेस्रो जनआन्दोलन गर्ने रे कमल थापाले. होइन यो मैले नबुझेको हो, जनआन्दोलनबाट चाहिँ प्रजातन्त्र गणतन्त्र ल्याए, अब तेस्रो जनआन्दोलनले राजतन्त्र ल्याउने भन्ने आन्दोलन चाहिँ कुन आधारले जनआन्दोलन र त्यो आन्दोलनको बिचमा फेरबदल हुन्छ म बुझ्दिनँ. एउटा कुरो मलाई पक्कै पनि मिडिया हेर्ने दर्शकहरूले गाली गर्नुहुन्छ यसमा, तर मैले सत्य कुरा ओकल्नु पर्छ र म सत्य कुरै भन्छु. मलाई उहाँहरूले चाहिँ जे गाली गरे पनि
साँच्चीकै राजतन्त्र पुनर्स्थापना हुने आधारहरू बनिरहेको बेलामा यदि यसको नेतृत्व चाहिँ राम के अरे चाहिँ राप्रपाले गर्छ भन्नु भने राजतन्त्र आउनेवाला छैन ल लेखेर राख्नुहोस् कहाँ लेख्नुपर्छ म लेखिदिन्छु कुनै संवैधानिक राजतन्त्र नै आउँदैन एकछिन दुईवटा कुरा क्या तपाईँले अघि पनि भन्नुभयो राज संस्था फर्किने आधारहरू बन्दै गएको छ भन्नुभयो होइन यस यसको आशय के हो त्यो अर्को कुरा चाहिँ राप्रपाले यसको नेतृत्व गर्यो भने राजतन्त्र गरे फर्किँदैन भन्नु यो यो दुईवटाको आशय के हो क्लियर बताइदिन्छु म तपाईँलाई सङ्घीयता यति खर्चिलो र भड्किलो भयो यो व्यवस्थामा चाहिँ जुन व्यवस्था छ यो व्यवस्थाको सङ्घीयताले गर्दाखेरि नेपालको यो व्यवस्था अत्यन्तै तपाईँलाई करप्टेड व्यवस्था भयो पहिलो कुरा जो नेता छन् नि यी जो नेता भए यी नेताहरू चाहिँ अहिले कस्ता भइदिए भन्नुहुन्छ भनेदेखि सबै पुँजीपतिका तपाईँलाई मतियार भइदिए दलाली सत्ताको चाहिँ भइसकेपछि दलाल भइदिए यी नेताहरू चाहिँ दल रूपान्तरण भइदिए कसैका सुनमा संलग्न छ कसैको केमा संलग्न छ कोही चाहिँ तपाईँलाई के कमिसनमा लागेका छन् सबैजना तपाईँलाई त्यसमा रूपा लागि लाए जनताको जुन जीवनस्तर उठ्नुपर्ने थियो कुनै तरिकाले उठेन आज गाउँ गाउँमा नेपाल जनताका तपाईँलाई घरहरू चाहिँ सबै के भएको भनेदेखि पौवामा रूपान्तरण भएका छन् बारी खेत जति सबै तपाईँलाई अहिले चाहिँ के भएछ झार र तपाईँलाई चाहिँ सिरु फुलेर अरू चाहिँ तपाईँलाई चाहिँ के अरे पुरै तपाईँलाई चाहिँ जङ्गलमा परिणत भएको छ युवा जति सबै विदेश र खाडी र तपाईँलाई यो विदेशमा छन् यहाँ अब लास्टमालाई दागबत्ती दिनको लागि दुई दिन चार दिन कुरेर बस्नुपर्ने स्थिति छ यहाँ त बाबुआमालाई तपाईँलाई चाहिँ यहाँ औषधि दिने पानी खान दिने मान्छे छैन देश त सुन्नु न देश त वृद्ध आश्रम बनाइसकेका छन् रे इभन त्यो तपाईँको सुभाष नेमाङको अहिले सिनेरी हेर्दा पनि मान्छेले के भन्न थाल्यो भने नेपाल त वृद्ध आश्रम भइसकेछ देश त विदेशी सकेछ भन्न थाल्यो कि सिङ्गो त्यो परिस्थिति निर्माण यो भएको छ यो सबै अहिले सुभाष नेमाङकोदेखि लिएर सबैको उनको छोरो त्यहाँ केही दिनलाई घुम्न गाह्रो छन् उनको त फेरि सुभाष नेमाङको विषयमा पनि बेसी बुझ दिन्छन् सुभाष नेमाङ आफै चाहिँ तपाईँलाई चाहिँ जमानादेखिको वकिल हुनुहुन्थ्यो उहाँको बुवा न्यायाधीशै हो उहाँको हजुरबाउलाई त त्यतिखेर राजाले चाहिँ यहाँ छाप पैसा छापेर पुर्याउन गाह्रो हुन्छ भनेर उनी उहाँ आफ्नै पैसै छाप्ने जिम्मा दिएको थियो लिम्बुवनमा होइन त्यस्तो खलकको चाहिँ एउटा वैभवशाली परिवारबाट चाहिँ के अरे विरासतको नेतृत्व गर्दै आएका नेता हुन् सुभाष नेमाङ आर्थिक अवस्था उहाँको एकदम मजबुत थियो अत्यन्तै मजबुत आर्थिक अवस्था भएको कारणले गर्दा उनी 48 सालदेखि 80 सालसम्म निरन्तर संसद भएर चाहिँ तपाईँलाई सत्तामा टिकिरहन सक्नुभयो नभएदेखि त तपाईँलाई श्रमजीवी र सर्वहाराबाट उठेर आएको भए त त्यो धेरै गाह्रो हुने परिस्थिति हो अहिले आजको यो नेपाली समाजको चित्र र चरित्र जुन छ त्यो हामीले हेर्दाखेरि जो जो वैभवशाली छन् तिनै नेता भएका छन् यो सबै घटनाक्रमले गर्दा चाहिँ तपाईँलाई जनतामा ठुलो वितृष्णा जागेको छ र यी 601 या तपाईँलाई सबै छोटै राजा पाल्नुभन्दा एउटा सिङ्गै राजा पाल्दा केही पनि फरक पर्दैन र राजाले चाहिँ जनताले दिएको मानु खाएर बस्नु पऱ्यो भनेको हो कि पाथी उचाल्नु भएन जनताले दिएको मानु खाएर संवैधानिक रूपमा राजा बसिदिनु पऱ्यो भनेको हो मतलब अहिलेका नेताहरू चाहिँ 58 साल 58 भन्दा तपाईँको त्यही 61-62 राजा ज्ञान जस्तो भए होइन उयो जनताले सबै राजा जनताले भनेको कुरा हो भन्ने हो मैले सुने छोरो युवराज धीराज जस्तो भट्टटटटटट हिँड्ने छोरो त्यस्तै भयो सबै साना पारस हुन् सबै साना पारस हुन् है अहिलेका नेताका सबैका छोरा साना पारस भए नेता चाहिँ ज्ञानेन्द्र जस्ता भए 162 ज्ञानेन्द्र जस्ता भए छोटे राजा भए उनीहरूका छोरा चाहिँ छोटे युवराज भएर हिजोको तपाईँलाई दरबारभन्दा यी अत्यन्त धेरै आलोचित भइसकेपछि चाहिँ स्वाभाविक रूपमा जनताको आशा अपेक्षा र भरोसा चाहिँ बरु राजतन्त्र चाहिँ अभिभावकको रूपमा रहँदा चाहिँ देशको स्थिरताको लागि अनि तपाईँलाई चाहिँ देशको के अरे तपाईँलाई भविष्यको लागि चाहिँ हो कि भन्ने ठाउँमा जनताको मनको अन्तरकुन्तरमा पुगेको छ यो कुरो राप्रपा यति पुगेको बेलामा हिजोदेखिबाट दरबारलाई कमजोर बनाउन देशलाई कमजोर बनाउन आफू मन्त्री बन्न आफू उप प्रधानमन्त्री बन्न आफू सत्तामा रहन सबै हत्कन्डा मचाएका र तपाईँलाई पञ्चायतको पालादेखिबाट चाहिँ दरबारबाटलाई देखाएर दरबारको आडमा चाहिँ तपाईँलाई पालित पोषित भएर अरबौँ कमाएका जुन तपाईँलाई चाहिँ राप्रपामा नेता बनेका छन् नि राप्रपामा तिनले राजा ल्याइदिन्छन् भनेर चाहिँ पछि लाग्यो भनेदेखि चाहिँ तपाईँलाई अनि त्यसपछि फेरि बर्बाद हो त्यो बर्बाद हो नागरिक समाजको तर्फबाट स्वतन्त्र व्यक्तिहरू जो नागरिक छन् तिनीहरूले लिड गरेर चाहिँ मुभमेन्ट भयो भने चाहिँ तपाईँलाई हुन्छ राप्रपाले राजा ल्याउँछ भन्ने कुरा र तपाईँलाई चाहिँ बागमती खोला चाहिँ फेरि यताबाट चाहिँ तपाईँलाई चाहिँ बागद्वारतिर बग्छ भन्ने कुरा एकै हो राप्रपाको चाहना राजा ल्याउने हुँदै होइन कि मार्थै होइन राप्रपाको चाहना हो राजा ल्याउने नै होइन आफू स्थापित हुने मात्रै हो राप्रपाको चाहना राजा ल्याउने थियो भने राप्रपा त अस्ति भर्खर फेरि इलेक्सनमा होमिएर होइन तपाईँको 14 सिट जितेर संसदमा उपस्थिति जनाइरहेछ अहिले फेरि सडकमा यत्रो लडाको गर्नु अब सुन्नु न के हो राप्रपाले
एमालेसँग एलायन्स गरेर चुनाव लडे हो त हो नि सबैले देखेको छ नि राप्रपाले एमाले र माओवादीको कोलिन्सनसँग भागबन्डा लगाएर सातै प्रदेशमा तपाईँलाई सभामुख र उपसभामुख खाएको बागमती प्रदेशको अहिलेको तपाईँलाई सभामुख भनेको चाहिँ राप्रपाको महामन्त्री के पाठक रे भुवन पाठक बागमती प्रदेशको सभामुख राप्रपाको अस्तिसम्म महामन्त्री राजीनामा दियो होला सभामुख भएपछि बागमती प्रदेशको सभामुख हुन् भुवन पाठक तपाईँलाई कतिको याद छ नभए मिडियाबाट बताइदिनुहोस् भुवन पाठक अरू प्रदेशमा तपाईँलाई चाहिँ उपसभामुख सभामुख अरू रूपमा पनि लिएका छन् अस्ति भर्खर फेरि यही गठबन्धनसँग एलायन्स गरेर संसदमा चाहिँ सभापति लिए होइन संसदको सभापति पनि राप्रपाले लिइसकेको छ कोशीमा संसदीको नौवटा समितिमध्ये एउटा समितिको सभापति संसदीय समितिको सभापति राप्रपाले पाएको छ कोशीमा सुन्नु न कोशीमा अहिले सरकार बनाउने निर्धालनीको जुन छ अब यो यो सरकारको चाहिँ एकदम निर्णायकको छ भन्दा राप्रपा छ सातै प्रदेशमा राप्रपा छ अनि अब राप्रपा यो संविधान अनुसारको हरेक खेलमा स्टेक होल्डर भएर राप्रपा लागेको छ यो संविधान अनुसारको अब तपाईँ मलाई बताइदिनुहोस् कि राप्रपाले कुन आन्दोलन गर्छ राजा ल्याउनको लागि यो संविधान अनुसार दुई तिहाई पुऱ्याएर चाहिँ हामी राजा ल्याउँछौँ भने अब राप्रपाले राप्रपाको आन्दोलनको मकसद र उसले भन्ने कुरो त्यति हो अब तपाईँ मलाई यति के बताइदिनुहोस् भने राप्रपाका नेताहरू राप्रपा भन्ने पार्टी सेल्फ सेन्ट्रलाइज पोलिटिक्स गर्ने पार्टी हो त्यो हरेक व्यक्ति त्यहाँ छुट्टा छुट्टै केन्द्र हो त्यहाँ राजेन्द्र लिङ्गदेनको छुट्टै केन्द्र छ धवल शमशेर राणाको छुट्टै केन्द्र छ त्यसपछि गएर ध्रुवबहादुर प्रधानको छुट्टै छ बुद्धिमान तामाङको छुट्टै छ पशुपति शमशेर भन्ने अर्को राजाको छुट्टै छ यी सबैको सेल्फ सेन्ट्रलाइज पोलिटिक्स भन्छ नि व्यक्ति केन्द्रित राजनीति छ त्यहाँभित्र ज्ञानबहादुर शाहीको त नामै लिनु भएन ज्ञानबहादुर शाही भर्खर गएर उनी अहिले त्यहाँको चातुरै खेलाडी भएको छैनन् उनको पनि आफ्नो छुट्टै सेन्टर भइसकेको छ यी सबैको सेल्फ सेन्ट्रलाइज पोलिटिक्स गर्ने त्यो राजनीतिक दल जुन बनेको छ त्यो दलमा चाहिँ कमल थापा अब फेरि आएर मिसिनेवाला छन् सबैभन्दा चतुर खेलाडी उनी पनि आए भनेदेखि त्यो राप्रपाको चाहना भनेको सबैभन्दा अपर्चुनिस्ट पार्टी अहिलेको संसदमा कोही छ र अवसरवादी पार्टी छ भने त्यो राप्रपा हो आजदेखि होइन है फेरि 51 सालदेखिबाट राप्रपाले आजसम्म गरेको राजनीति संसदभित्र सबैभन्दा अवसरवादको राजनीति हो चरम अवसरवादको राजनीति हो र राप्रपाको नेतृत्वमा न हिन्दू राज्य स्थापित हुन्छ न तपाईँलाई राजतन्त्र स्थापित हुन्छ हुँदै हुँदैन मतलब अहिले सरकारमा जानको लागि बार्गेनिङ मात्रै गरिरहेको हो राप्रपाले राप्रपाको त चाहनै अहिले सत्तामा जाने र धेरैभन्दा धेरै मन्त्री लिने हो कि राप्रपा भन्ने पार्टी कलब्रेकको दुखी हो कि कहिले कलब्रेकमा कहिले कहीँ दुवाको 100% त्यो दुवा भन्ने हुन्छ नि एक्कापछि दुवा भन्ने एउटा आउँछ त्यसको 100% यता एक हात खाइदिन्छ कहिले एक हात नि खाँदैन अर्कोले तुरुपले थिचिदियो भने राप्रपा त्यस्तो खतरा तुरुप हो कि दुखी सुरजको दुखी के त्यो हुकुमको दुखी हो हुकुम हो राप्रपा दुवा तिर्की चौका पन्जा छक्का जस्तो टक्क तपाईँलाई चाहिँ ऊ चाहिँ तपाईँलाई दुखी हो र अवसरवादको राजनीति कहिल्यै राप्रपाले संसदभित्र चाहिँ तपाईँलाई अवसरवादको विरुद्धको राजनीति गरेन कब जुन राप्रपाले संविधान जारी हुने बेलामा संवैधानिक राज संस्था नभए पनि हिन्दू राज्य हुनुपर्छ भन्ने आमरण अनसर कमल थापा बसेको थियो भने फरक परिदृश्य बनिसक्थ्यो नोट अफ डिसेन्ट लेखेको छैन राप्रपाले नोट अफ डिसेन्ट लेखेर के हुन्छ भने आलोचनाको समर्थन भनेर एमाले तपाईँलाई 47 सालको संविधानमा 27-26 बुदा आलोचनात्मक समर्थन राखे होइन पछि मदन भण्डारीले के भन्यो भने सरकार जनताले दिएको मानु खाएर बस्ने हो भने हामीले एउटा राजा पाल्न सक्छौँ र राजासँग हामीले कुनै पनि तपाईँलाई अप्ठ्यारो छैन भने अब जब राजाले चाहिँ तपाईँलाई चाहिँ जनताले दिएको मानुभन्दा बेसी खोजे वीरेन्द्रले खोजेका थिएनन् ज्ञानेन्द्र जब आए उनले खोज्न खोजे र किनभने उनका सल्लाहकारहरू उनलाई जसले सल्लाह दिन्थे वरिपरिका उनका मान्छेका मात्र सल्लाह सुने देशको र जनताको सल्लाह नसुनेर सुनेको थियो भनेदेखि त आज राज संस्थाको परिदृश्य धेरै फरक हुन्थ्यो नि हामी सधैँ त्यही त मैले भनिरहेको छु नि 7 सालदेखि आजसम्म हामी राजनीतिक स्थिरता भयो भने लोकतन्त्र छैन लोकतन्त्र भयो भने राजनीतिक स्थिरता भएन एउटा कुरा नि अब तपाईँले 7 सालदेखि नेपाली जनताको चाहना चाहिँ लोकतन्त्र र स्थिरता राजनीतिक स्थिरता भन्नुभयो होइन तर नेपालमा जुनसुकै व्यवस्था आयो भने चाहे त्यो पञ्चायत होस् चाहे त्यो संवैधानिक राजतन्त्र होस् या गणतन्त्र होस् हामीले राजनीतिक स्थिरता चाहिँ कहिले पनि देख्न पाएनौँ त्यही त प्रमुख कारण के हो प्रमुख कारण म भन्दैछु नेपाली जनता 7 सालमा तपाईँलाई हेर्नु मैले भने मोहन शमशेरलाई मुख प्रधानमन्त्री बनाइयो जो राणा शासनका अन्तिम मुख्यमन्त्री के अरे श्री तिन महारा थिए उनैलाई बनाइयो रा त्यसपछिको घटनाक्रम के हो शक्ति केन्द्रको बिचमा चाहिँ त्यहाँभित्र के भयो भने भयङ्कर ठुलो खेल चल्यो सुवर्ण शमशेर
ऊ पनि राणाकै थियो तर ल्याइतेपट्टिको ब्याइतेपट्टिको राणा जुन राणाभित्र वर्गीय विभेद थियो त्यही विभेदको आधारलाई देखाउँदै चाहिँ राजाले पनि मजाले खेल्न पाएर 7 सालदेखि 15 सालसम्म राजाले चाहिँ 5-6 वटा मन्त्री प्रधानमन्त्री बनाउने परिस्थिति बन्यो। 15 सालको मध्यावधि निर्वाचन भयो, काङ्ग्रेसले 2/3 बहुमत लिएर आएको। 17 सालमा पुग्दा सुवर्ण शमशेर र बिपीको टस के अरे टक्रावले गर्दा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरिदियो। पञ्चायती व्यवस्थाभित्र देख्दा हेर्दाखेरि राजनीति स्थिरता छ तर लोकतन्त्र थिएन। त्यो राजनीति स्थिरताभित्र चाहिँ राजा महेन्द्रको जुन पञ्चायती व्यवस्था थियो आजको नेपालको जुन आधार बनेको छ र नेपाललाई हामीले आजसम्म नेपाली हुन पाएको छौँ त्यतिखेर त्यो पञ्चायती व्यवस्था थियो भने हुँदैन थियो। त्यो कुरो एकदम सही हो। तर त्यो पञ्चायती व्यवस्थामा पनि राजनीतिक स्थिरता मतलब राजनीतिक स्थिरता पनि हुँदै भएन। राजाले कुनै प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न पहिलो दिएनन्, आफू सर्वेसर्वहारा भए। तर त्यतिखेरको पञ्चायती व्यवस्था जुन व्यवस्था थियो व्यवस्था त तपाईँलाई स्थिर भयो 30 वर्ष। 46 सालमा गएपछि हामीले बहुदल लिएर आयौँ फेरि राजनीति स्थिरता र लोकतन्त्र भन्दै। 47 संविधान जब आयो 51 झन् काङ्ग्रेसले बहुमत पायो, अत्याधिक मेजोरिटी पायो। गिरिजा प्रसादले 48 त्यो मेजोरिटी 51 जाँदाखेरि 36-84 भएर 51 सालको नीति तथा कार्यक्रम र बजेट ल्याउने बेलामा काङ्ग्रेसकै 36 सांसद संसदमा अनुपस्थित भएर बजेट र नीति तथा कार्यक्रम फेल गरेपछि गिरिजा प्रसाद कोइरालाले संसद के गरिदिए विघटन गरिदिए। जब त्यो संसद विघटन भयो त्यसपछिको घटनाक्रम चाहिँ तपाईँलाई आज माओवादी जनयुद्ध त्यसपछि गएर दरबार हत्याकाण्ड सङ्घीयता गणतन्त्र यी सबै चिज चाहिँ त्यो संसद विघटनको पछिको अँध्यारो सुरुङबाट निक्लियो। त्यसै गरिकन त्यो त्यसपछि 62-63 चाहिँ सुझबुझपूर्ण तरिकाले हामीले चाहिँ तपाईँलाई चाहिँ एउटा शक्तिलाई पाखामा राखियो भनेर भन्न सकिन्छ। तर त्यो करण सिंह र तपाईँलाई चाहिँ श्याम शरणले के आधारले पाखामा राखेका छन् उनीहरूलाई सोध्नुपर्छ। त्यो चाहिँ के हो त सर, त्यो दलहरू सहमति रह्यो। आज पनि यो देश मैले त्यसरी भन्ने गरेको छु र म तपाईँलाई भनिरहेको छु क्रोनी क्यापिटलिजम नै हो, ठालुतन्त्रै हो। किन भनिरहेको छु भने आज पनि दरबार पनि भारतलाई नै दरबारका सबै मान्छेको चाहना राजालाई दरबार भारतले ल्याइदिन्छ भन्दैछ। दरबारका मान्छेहरू सबैको चाहना त्यही हो। किन योगी आदित्यनाथ र नरेन्द्र मोदी अनि भारतका जोगीहरूलाई भेट्न राजादेखि लिएर रङ्कासम्म कुदेका कुदैछन् भन्दा त्यहाँभित्र चाहिँ तपाईँलाई सम्झौता त्यही सम्झौताको विश्वासमा दरबार पनि छ र राजनीतिक दलहरू पनि त्यही सम्झौताका विश्वासमै छन्। मलाई जहाँसम्म लाग्छ यो व्यवस्थालाई तपाईँलाई चाहिँ झन्डै 2/3 मेजोरिटीको चाहिँ जब पाएको सरकार चाहिँ केपिओले 74 सालमा चाहिँ जब पाएको 77 साल पुष 5 गते विघटन गरे नि यो विघटनको कारण पनि मलाई जहाँसम्म लाग्छ काहीँ न काहीँ त्यही श्याम शरण र तपाईँलाई चाहिँ करण सिंहसँगकै सम्झौताको आधार हुनुपर्छ जस्तो लाग्छ कि व्यवस्थालाई स्थिर हुन नदिने व्यवस्थालाई चाहिँ तपाईँलाई चाहिँ स्थिर हुन दिने शिक्षा स्वास्थ्य र रोजगारीमा चाहिँ तपाईँलाई लगानी नगर्ने चाहिँदै नचाहिने ननसेन्स चिज भ्यू टावर के सभा हल केतिर लैजाने र व्यवस्था चाहिँ तपाईँलाई आफैमा अनपपुलर हो भन्ने देखाएर चाहिँ अन्तर्यमा चाहिँ फेरि संवैधानिक राज संस्थाको सर्वोच्चतालाई चाहिँ जनताकै चाहना अनुसार चाहिँ स्थापित गर्नको लागि चाहिँ आधार तयार गरिदिने हो कि राजनीतिक दलको अहिलेका राजनीतिक दलको काम जस्तो मलाई लाग्छ। तर त्यसको नेतृत्व फेरि यिनीहरूकै स्टेक होल्डर राप्रपाले लिइदिँदाखेरि आउँछ त आउँदैन हुँदैन। फेरि प्रधानमन्त्री त फेरि ओली नै बन्नु पऱ्यो होइन, मतलब प्रचण्ड नै बन्नु पऱ्यो। अँ होइन, स्टेक होल्डर चाहिँ राप्रपा हो, उसले उहाँहरूलाई त मन्त्री र उप प्रधानमन्त्री भयो भने 70-74 कमल थापाले कतिजनाको उप प्रधानमन्त्री खाए किस्तीमा राखेर संविधान जारी हुँदा पनि उनी उप प्रधानमन्त्री नै थिए। संसारकै धेरै उप प्रधानमन्त्री उनी होला नि, संसारकै सबभन्दा उत्कृष्ट संविधान भन्ने पनि उनी नै हुन्, उनी नै हो। अनि अब तपाईँलाई त्यही राप्रपाले चाहिँ त्यही फेरि राजा ल्याइदिन्छ भनेर अनि तपाईँलाई चाहिँ सडकमा आन्दोलन गर्दाखेरि चाहिँ यो चाहिँ का फिल्म देखाउँछ भने कमल पुष्पकमल दाहालको फिल्म र राजेन्द्र लिङ्गदेनको फिल्म उस्तै उस्तै हो। त्यो चाहिँ तपाईँलाई ट्रेलर मात्रै आउँछ, फिल्म आउँदैन। हस् लक्ष्मणजी, एकदमै महत्त्वपूर्ण सन्देशको लागि धन्यवाद। हस् धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई।